नमस्कार सबैजनालाई, आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमको स्ट्रक्चरल डिजाइन एन्ड ड्रइङको आज हामी स्टिल पोर्सनबाट आज हामी एउटा हिसाब गर्न गइरहेका छौँ। यो भनेको हाम्रो वेल्डेड जोइन्ट, हामीसँग वेल्डेड जोइन्ट र रिबिटेड जोइन्ट गरेर हामीसँग यो स्टिलको नि हाम्रो लेसन वानमा हाम्रो पर्छ। लेसन वानमा हजुरले पढ्नुभयो भने हजुरले वेल्डेड जोइन्ट र रिबिटेड जोइन्ट पढ्नुपर्छ र वेल्डेड जोइन्टको र वेल्डेड जोइन्टको स्टिलको पोर्सनमा स्टिलको इतिहासमा सबैभन्दा धेरै सोधिएको प्रश्न, सबैभन्दा धेरै भनेको लगभग यो प्रश्न हाम्रो मानिलिऊ हाम्रो लगभग 5 देखि 6 टाइम्स रिपिट भएको प्रश्न हो यो स्टिलको इतिहासमा। भने चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण न्युमेरिकल पनि हो। यसको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त आइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। र यो भिडियोलाई अत्याधिक आफ्नो साथीहरूबिच सेयर गरिदिनु होला, किनकि भिडियो बनाउन धेरै दुःख हुन्छ। त्यही भएर हजुरले पनि यति सहयोग गरिदिनु भयो भने म हजुरप्रति धेरै आभारी हुने थिएँ। ल सुरु गरौँ है त आजको हाम्रो टपिकमा। अब यहाँ म कुरा गर्दै आएँ है, आजको हाम्रो क्वेसन चाहिँ 2060 रेगुलर ब्याकमा सोधेको प्रश्न हो। प्रश्न यस प्रकारको रहेको छ, फाइन द सेफ लोड। हामीले सेफ लोड पत्ता लगाउनु पऱ्यो। पहिला हामीले क्वेसन देख्ने बित्तिकै हामीले के दिमागमा आउनु पऱ्यो भन्दाखेरि के दिएको छ र के पत्ता लगाउनु पर्नेछ, यति कुरा हजुरले बुझ्नु पऱ्यो। पत्ता लगाउनु पर्ने कुरा भनेको सेफ लोड हो, द्याट क्यान बी ट्रान्समिटेड बाई द फिलेट वेल्डेड जोइन्ट्स एट सुन इन फिगर। फिगरमा दिएको एउटा फिलेट वेल्डेड जोइन्ट छ, यसको चाहिँ हामीले के निकाल्नु पऱ्यो, सेफ लोड निकाल्नु पऱ्यो। द साइज अफ वेल्ड, वेल्डको साइज दिएको छ हामीलाई 6 mm भनेर। र हामीलाई अर्को कुरा के दियो भन्दाखेरि परमिसिबल स्ट्रेस अफ वेल्ड, परमिसिबल स्ट्रेस पनि दियो हामीलाई। भनेपछि दुईवटा कुरा दियो हामीलाई, एउटा फिगर दियो र हामीलाई सोध्यो सेफ लोड भनेर, हो। र मैले लेखेँ सोल्युसन हेयर गरेर, मैले लेखेँ साइज अफ वेल्ड, कसैले दिएको हामीलाई साइज अफ वेल्ड भनेको 6 mm हो, मैले 6 mm लेखेँ। इफेक्टिभ लेन्थ, कति लेन्थ हामीले वेल्डेड गऱ्यो त, अथवा कति लेन्थ चाहिँ हाम्रो वेल्डिङ भयो भन्दाखेरि 100 यहाँदेखि 100 यहाँदेखि यहाँ 80 यहाँदेखि यहाँ 100 भनेपछि 100 + 80 + 100 हो टोटल वेल्डेड लेन्थ हो, बुझ्नुभयो। भनेपछि इफेक्टिभ लेन्थलाई हामीले वेल्डेड लेन्थ पनि लेख्न सक्छौँ यहाँदेखि। भनेपछि इफेक्टिभ लेन्थ यल भनेको हाम्रो आयो 100 + 80 + 100 गरेर हाम्रो कति आयो भन्दाखेरि 280 mm भनेको हाम्रो इफेक्टिभ लेन्थ आयो, बुझ्नुभयो। भनेपछि अब यति भइसकेपछि अब परमिसिबल स्ट्रेस अफ वेल्ड क्वेसनले दिएको छ र दिनुपर्ने हुन्छ। परमिसिबल स्ट्रेस अफ वेल्ड भनेको पिक्यू, हामीले पर्मिसिबल स्ट्रेस भनेर डिनोट गर्छौँ। पिक्यू इजिकल टु 108 MPa दियो हामीलाई, यहाँसम्म ठिक छ हामी, बुझ्नुभयो। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट स्टेप भनेको हाम्रो थ्रोट थिकनेस, थ्रोट थिकनेस चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। थ्रोट थिकनेस अब निकाल्ने फर्मुला भनेको हाम्रो जहिले पनि हेर्नु, यहाँ प्रायः जसो बुकमा अब 0.7 पनि लेखिएको हुन्छ र 0.707 0.7 र 0.007 र 0.707 पनि धेरै जसो बुकमा लेखिएको हुन्छ। त्यही भएर मैले दुइटै फर्मुला राखेको छु। हजुरले प्रायः जसो फर्मुला युज गर्ने क्रममा चाहिँ हजुरले 0.707 वाला फर्मुला युज गर्नुभयो भने हजुरको चाहिँ चान्स इक्जाममा मिल्छ, किनकि मैले धेरै जसो बुकमा देखेको न्युमेरिकल के अरे फर्मुला पनि यही नै हो। 0.7 भनेको कमै बुकमा छन्, छन् 0.7 पनि छ थ्रोट थिकनेस निकाल्ने फर्मुला, टी इजिकल 0.7 पनि मैले बुकमा देखेछु, तर अत्याधिक बुकमा मैले देखेको भनेको 0.707 नै हो। भनेपछि 0.707 भनेको साइज अफ वेल्ड हामीलाई क्वेसनले गिभन छ 6 mm भनेर। त्यही 6 mm मैले राख्ने क्रममा मेरो कति आयो भन्दाखेरि थ्रोट थिकनेस चाहिँ 4.242 mm मेरो के आयो, थ्रोट थिकनेस आयो। अब थ्रोट थिकनेस आइसकेपछि अब हामीले सिधै सेफ लोड निकाल्न सकिन्छ। भनेपछि हामीले दुइटा फर्मुला जान्ने पुग्यो, एउटा फर्मुला भनेको हामीले जान्नुपर्ने मेन फर्मुला भनेको एउटा यो, अर्को हामीले निकाल्नु जान्नुपर्ने फर्मुला भनेको सेफ लोड निकाल्ने फर्मुला यो। यदि दुइटा नि फर्मुला जान्नुभयो भने हाम्रो हिसाब सक्यो, यति हो गर्नुपर्ने। सेफ लोड अफ वेल्ड हामीले निकाल्नु पर्ने भनेको पिक्यू भनेको हाम्रो परमिसिबल स्ट्रेस हो, यल भनेको इफेक्टिभ लेन्थ हो, टी भनेको थ्रोट थिकनेस हो। पिक्यू हामीलाई गिभन छ, लेन्थ हामीले 100 + 80 + 100 गरेर 280 निकालेका थियौँ, टी थ्रोट थिकनेस भनेको यहाँबाट हामीले निकालेका थियौँ यहाँबाट, बुझ्नुभयो। भनेपछि यसलाई सल्भ गर्ने क्रममा यो माथिको यो इन्टु यो इन्टु यो सल्भ गर्ने क्रममा मेरो भ्यालु यति आएको थियो, बुझ्नुभयो। अब यो भनेको हाम्रो न्युटनमा हुन्छ, अब यसलाई मैले बदल्ने क्रममा डिभाइड बाई 1000 गरेँ भने मेरो भ्यालु चाहिँ केमा आयो, किलो न्युटनमा आयो। यति हो गर्नुपर्ने,
यति गरिसकेपछि यो टाइप्सको न्युमेरिकल पनि सक्यो. यो टाइप्सको न्युमेरिकल जेनरली 4 देखि 5 मार्क्स 6 मार्क्सको सोधिराको छ एग्जाममा. हजुरले क्वेशन ब्याङ्क छ भने क्वेशन ब्याङ्क पल्टाएर हेर्दा हुन्छ. र हजुरको लागि एउटा होमवर्क पनि मैले एउटा होमवर्कको व्यवस्था गरेको छु. मैले स्टिल यो मैले जति पनि स्टिलको भिडियो बनाउँछु सकभर म हजुरलाई होमवर्कको व्यवस्था गरेँ भने हजुरलाई पनि प्र्याक्टिस गर्न सजिलो हुन्छ र हजुरले पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ. अब हामीसँग होमवर्कको रूपमा मैले हजुरलाई 2060 ब्याकमा सोधेको प्रश्न लगभग सेम टु सेम त छैन. त्यस मैले त्यही क्वेसनलाई मैले हल्का हल्का आफैले मिलाएर बनाइदिएको छु. यसको हजुरले चाहिँ एन्सर चाहिँ हजुरले कमेन्ट गर्नुपर्दैन हुन्छ कमेन्ट बक्समा है त. कमेन्ट गर्नुहोला नबिर्सिकन. यति गर्नुभयो भने जियोस् मैले भनेको पनि हजुरले मान्नुभयो भन्ने कुरा थाहा हुन्छ र हजुरले भनेको पनि मैले माने र मैले भिडियो बनाएँ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ बुझ्नुभयो. र जतिजनाले भिडियो हेर्नुहुन्छ त्यतिजनाले कृपया यसको सल्भ गरेर कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला है त. भनेपछि म अहिले छ हामीसँग क्वेसन फाइन्ड द सेफ लोड. हामीले सेफ लोड निकाल्नु पऱ्यो. हामीसँग साइज अफ वेल्ड गिभन छ. मैले हजुरलाई भनिसकेँ के गिभन छ त्यो हजुरले हेर्नु होला. साइज अफ वेल्ड हामीलाई गिभन छ. हामीले निकाल्नु पर्ने सेफ लोड हो र पर्मिसेबल स्ट्रेस पिक्यू पनि हामीलाई गिभन छ र यहाँबाट हामीले इफेक्टिभ लेन्थ पनि निकाल्न सक्छौँ. हुन्छ यति भइसकेपछि अब हजुरले सजिलैसँग थ्रोट थिकनेस निकाल्नु होला. थ्रोट थिकनेस निकालिसकेपछि सेफ लोड अफ वेल्ड निकाल्नु होला र यति निकालिसकेपछि कृपया एन्सर जति आउँछ त्यो एन्सर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला. हस् त धन्यवाद. गुड बाई. टेक केयर.